येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायमा आएका छौँ। आज हामी स्त्रीले केश ढाक्ने विषयमा हामी छलफल गर्न लागेका छौँ। यो हामी धेरैले नबुझेका कुरा हामी देख्न सक्छौँ। कतिले यसलाई मण्डलीमा परम्परा र रीतिरिवाज र एउटा संस्कारमा प्रयोग गरेका छन् भने कतिले यसलाई प्रयोग गरेको छैन। तर परमेश्वरको वचनले शिर ढाक्ने विषयमा के भन्दछ। आज हामी पहिलो कोरिन्थी 11 अध्यायको 1 देखि लिएर 16 पदमा रहेर यसको बारेमा हामी चर्चा गर्नेछौँ। हामीले अघि नै प्रार्थना गरिसकेका छौँ। हामी हाम्रो सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। हाम्रो वचनलाई हामी अगाडि बढाउनेछौँ। यसरी भन्दछ पहिलो कोरिन्थी 11 अध्यायको 1 पददेखि 16 पदमा। यहाँ यसरी भन्दछ 11 अध्यायको 1 पदमा, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको अनुसरण गर्दछु। म तिमीको तारिफ गर्दछु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ। स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ। तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ किनकि यो तिनले आफ्नो केश खौरेको जस्तो हो। किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केश काटोस्। तर केश काट्नु कि खौराउनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस्। किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो। तर स्त्री चाहिँ पुरुषको गौरव हो। किनकि पुरुष स्त्रीबाट बनिएको होइन तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन तर स्त्री पुरुषको निम्ति हो। यसै कारण र स्वर्गको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। तरै पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुँदिन न त स्त्रीबाट पुरुष नै। किनकि जसरी पुरुषबाट स्त्री बनी त्यसरी नै पुरुष स्त्रीबाट जन्मन्छ। तर सब थोक परमेश्वरबाट नै आउँदछन्। तिमीहरू आफै विचार गर। शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सुहाउँछ र पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरा हो भने के प्रकृतिले पनि तिमीलाई सिकाउँदैन र। तर यदि स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो किनकि स्त्रीको केश तिनलाई ढाक्नलाई दिएको हो। तर कसैले यस विषयमा वाद विवाद गर्न चाहन्छ भने हाम्रो यस्तो कुनै रीति छैन न त परमेश्वरको मण्डलीहरूको नै छ। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको प्रशंसा भएको होस्। हामी पहिलो कोरिन्थी 11 अध्यायको 1 देखि लिएर 16 पदमा हेरेछौँ जहाँनिर यसरी भन्दछ कि एउटा स्त्रीले केश ढाक्न हुने वा नहुने भन्ने बारेमा बताइदिएको छ। आज धेरै मानिसहरूले यो कुरालाई लिएर के गर्छन्, विवाद गरेका छन्। कतिले के भन्छन्, शिर ढाक्नु राम्रो भन्छन्, कतिले शिर ढाक्न हुँदैनन् पनि भनेर भन्दछन्। तर आज परमेश्वरको वचनले के भन्दछन्, हामीले बुझ्नुपर्ने कुरा कोरिन्थको मण्डलीमा के थियो त, समस्याकै मण्डली थियो होइन, एकदम समस्या भएको मण्डली थियो। यहाँ पावलले एकदम सुधार गरेको कुरा हामी देख्न सक्छौँ। लगभग 18 महिना लाएर होइन, 18 महिना लाएर के गरेका छन्, परमेश्वरको वचनबाट सुधारेको कुरा हामी देख्न सक्छौँ। यो मण्डलीमा विभाजनहरू थियो, यो मण्डलीमा अनैतिक कुराहरू थियो, यो मण्डलीमा मूर्ति पूजाहरू थियो, व्यभिचारले जडा गाडेको मण्डली थियो। अनि यो मण्डलीलाई हुर्काउन बढाउनलाई अनि क्रिस्टमा अगाडि बढाउनलाई पावलले धेरै कसरत गरेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ अनि हाम्रो मण्डलीहरूले पनि हाम्रा भेडाहरूलाई हुर्काउनलाई हामी के गर्छौँ त, धेरै कसरत अनि मेहनत परिश्रम गर्छौँ। त्यसै गरी परमेश्वरको वचनले पनि यहाँ ती कुराहरू भन्दछ। अनि हामीले बुझ्नुपर्ने कुरा यो इतिहासमा पनि हामीले हेर्छौँ भने यो धर्मशास्त्रमा पनि हामीले हेर्छौँ भने परम्परा रीतिरिवाज संस्कार रोमीको ग्रिकको अनि यहुदीले त यो कुराहरूलाई चाहिँ पालना गर्दथ्यो। तर आज मण्डलीले चाहिँ पालना गर्न पर्ने वा नपर्ने हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ किन स्त्रीले केश ढाक्न लगाएको छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हामीले कोरिन्थको मण्डलीको समयमा त्यो कोरिन्थको समयमा हामी हेर्छौँ, त्यो कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ भने विशेष गरी वेश्याहरूले चाहिँ के गर्थे त, कपाललाई चाहिँ एकदम होइन के गर्थे त, उनीहरूले काट्ने काम गर्थ्यो है। त्यहाँ के गर्थे त, कपालहरू काट्ने काम गर्थे। अनि उनीहरूले त्यो थाइकर कपालहरू बनाउने गर्थे। अनि को चाहिँ प्रभुमा बाँचेको छ को चाहिँ बाँचेको छैन छुट्याउनै गाह्रो भयो। त्यही कारण गरेर पावलले के भन्छन् त, अब जो मण्डलीमा आउँछन्, जो परमप्रभुको डर र भयमा जिउने नारीहरू छन्, तिनीहरूले के गर त, घुम्टो हाल भनेर एउटा सिस्टम तयार गरेको कुरा हामी देख्न सक्छौँ होइन। एउटा नियम बनाइदिएको छ। को चाहिँ
क्रिस्चियन हो, को चाहिँ अनक्रिस्चियन हो, को चाहिँ प्रभुमा बाँचेको छ, कोही चाहिँ प्रभुमा बाँचेको छैन, क्रिस्टलाई पाएको छ, क्रिस्टलाई पाएको छैन भने चिन्नलाई एउटा सजिलो तरिका के दिएको छ त, अब घुम्टो हाल्न पर्ने त्यो प्रथा सुरु गरिदिएको छ। आज मण्डलीमा हामी हेर्छौँ भने कोही पनि नारीहरू त्यसरी आउँदैनन्, त्यही भएर आज मण्डलीमा त्यो घुम्टोको आवश्यकता छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरको वचनले त्यो कुरा भन्छ। तर त्यो बेला चाहिँ त्यहाँनिर विशेष गरी को विश्वासी हो, को अविश्वासी हो, को नारी चाहिँ परमेश्वरमा बाँचेको छ, को नारी चाहिँ बाँचेको छैन, को चाहिँ होइन त्यहाँनिर परपुरुषसँग होइन त्यहाँनिर लम्पसार परेको छ, नराम्रो काम गरेको छ, व्यभिचार गरेको छ, अनैतिक काम गरेको छ, त्यो पत्ता लगाउनलाई चाहिँ पावलले चाहिँ त्यो कोरिन्थको मण्डलीमा चाहिँ एउटा नियम बनाइन्छ। कस्तो नियम बनाइन्छ त, जो जति प्रभुमा बाँचेको छैन, भर्खरै मण्डली आएको छ भने उनीहरूको कपाल त के हुन्छ, थाइकट हुन्छ। विशेष गरी बेसियाहरूको कपाल के हुन्छ, छोटा छोटो थाइकट हुने कुरा हामी देख्न सक्छौँ। भने प्रभुको डर भएमा जिउनेहरूको चाहिँ लामो एकदम सुहाउँदो वस्त्र लगाएको, एकदम सुहाउँदो सुहाउँदो होइन वस्त्रहरू लगाएको, पहिरनहरू लगाएको, अनि कपालले पनि के गर्छ त एकदम परमेश्वरको महिमाको प्रतिबिम्ब गर्ने, गौरव झल्कने कार्यहरू गरेको हामी देख्न सक्छौँ। त्यही पावलले भन्दछन् यहाँनिर, पावलले के भन्छन् त यहाँनिर, हामीले हेर्छौँ भने यसलाई हामीले नीति नियम बनाउनु भएन, यसलाई हामीले कानुनले बनाउनु भएन, तर हामीले परमेश्वरको वचनबाट सिकाउनु पर्छ कि त्यो समयमा उनीहरूले किन घुम्टो लाउनु आवश्यकता थियो भन्ने कुरा हामीले बुझाउनु पर्छ। अनि म तपाईँलाई त्यही आग्रह गर्न चाहन्छु, तपाईँको मण्डलीमा तपाईँले गर्नु खोज्नुहुन्छ भने पनि राम्रै हो, तर तपाईँले गर्नुहुन्न भने पनि त्यो पनि राम्रो हो, तर जबरजस्ती चाहिँ नगरौँ है। यो तैँले घुम्टा हाल्नै पर्छ, यो तैँले टाउकोमा झन् एउटा के कपडाले छेक्नै पर्छ प्रार्थना गर्दा भने विशेष गरी महिलालाई तपाईँले दबाब दिने काम चाहिँ नगरौँ। तपाईँले परमेश्वरको वचनबाट स्पष्ट पारिदिनुहोस्, परमेश्वरको वचनमा देखाइदिनुहोस् यो किन हो, कसो हो भन्ने कुरा बुझेको होस्। अनि जसलाई अगुवाई हुन्छ, जसले गर्न खोज्छन् उहाँले गरेको असल हो, जसलाई अगुवाई हुँदैन, जसले गरेन उनीहरूलाई अनादर नगरिदिनुहोस् है, उनीहरूलाई नराम्रो रूपले नहेरिदिनुहोस्। घुम्टा हाल्छन् भने पनि के हुन्छ, असलै हुन्छ, घुम्टा हाल्दैन भने पनि के हुन्छ, असलै हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ पावलले त्यही कुरा भन्दछन्, पावलले एकदम यहाँ भन्दछन् 11 अध्यायको 1 पदमा मेरो अनुसरण गर्ने हो। पावलले के भन्छ, 10 अध्यायमा त्यहाँ कसरी के भयो त, इजरायलको पतन भए घमण्डबाट, आरएसबाट, दाहबाट, कलहबाट, अनि त्यो विभिन्न कुराहरूबाट, मूर्ति पूजाबाट भन्ने कुरा बताएका छन्। अनि त्यसरी नै पतन भएका व्यक्तिहरूलाई यहाँ पावलले भन्दछन् कि तिमीहरू मेरो अनुसरण गर्ने हौ। इजरायल जस्तो पतन हुन चाहन्छौ कि तिमीहरू परमेश्वरको वचनबाट तिमीहरू अझ अगाडि बढ्न चाहन्छौ, पतन हुन मन लाग्दैन अनि यस्ता कुराहरू छोडिदेऊ भनेर पावलले 10 अध्यायबाट नै भन्दछन्। अनि 11 अध्यायको 1 पदमा भन्छ कि मेरो अनुसरण गर्ने हो, म जस्तो छु तिमीहरू त्यस्तै हुनुपर्छ। मैले कसलाई पचाउँछु, मैले क्रिस्ट येशूलाई पचाउँछु, मैले असल उदाहरण छोडिसकेको छु, त्यही तिमीहरू पनि के हुनुपर्छ, म जस्तै हुनुपर्छ, म जस्तै क्रिस्टमा जिउने, म जस्तै क्रिस्टमा पचाउने व्यक्ति हुनुपर्छ। पावल आफैले के भन्छन् तिमोथीलाई होइन, हे मेरा छोरा तिमोथी के गर त तिमी पनि मेरो अनुसरण गर, म जस्तै हौ भनेर भन्दछन् पावलले है। पावलले तिमोथीलाई म जस्तै हौ भन्छन्। आज तपाईँ र मैले पनि हामीलाई उचाल्ने, हामीलाई प्रशंसा गर्ने होइन कि परमेश्वरलाई उचाल्ने, परमेश्वरलाई प्रशंसा गर्ने, अनि हाम्रो राम्रो गतिविधि, हाम्रो राम्रो छाप, हाम्रो गवाई अनि साक्षीहरूलाई छोड्ने र उसलाई भन्नु पर्यो कि मैले जसरी क्रिस्टलाई पछाएको छु तिमीले पनि क्रिस्टलाई अझ मभन्दा बढी असल तरिकाले पछाओ भनेर त्यो सिकाउनु पर्ने कुरा हामी सिक्नुपर्छ। त्यही भन्छ मेरो अनुसरण गर्ने हौ जसरी म क्रिस्टको अनुसरण गर्छु। क्रिस्टको मैले जसरी होइन नमुना पछाएँ, एउटा उदाहरण पछाएँ, अनि तिमीहरूले पनि म जस्तै के गर्नु त अझ असल नमुना, अझ असल गवाई र साक्षी हुनु भनेर पावलले भन्छन्। 2 पदमा म तिमीको तारिफ गर्दछु। पावलले के भन्छ, मैले बताएको कुरामा तिमीहरूले सबै कुरा बुझिसक्यौ, परमेश्वरको वचन तिमीले सिकिसक्यौ, जानिसक्यौ, अब म तिमीलाई धन्यवाद दिन्छु, म तिमीलाई अब के गर्छु त वाह गर्न चाहन्छु, म स्याबास दिन चाहन्छु। मैले सिकाएको कुरामा अब तिमीहरू के छौ त, अब तिमीहरू सिकिसकेका छौ, परिपक्व भइसकेका छौ, तिमीले सबै सिद्धान्त, तिमीहरूको त्यो साधारण विश्वास होइन, त्यो मुक्तिको कुरा, उद्धारको कुरा तिमीले बुझिसक्यौ, अब म त्यसमा तिमीलाई तारिफ गर्छु। तिमीहरू अब के भयो त, अब तिमीहरू अब अघि बढिसकेका छौ भनेर पावलले भन्दछन्। किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीलाई दिएका शिक्षाहरू कायम राख्छौ, मैले सिकाएको शिक्षामा तिमीहरू के छौ चलेका छौ, त्यही म तिमीहरू के छौ धन्यवाद दिन्छु, म तिमीहरूको तारिफ गर्छु, म बढाइ गर्छु, म वाह गर्छु भनेर पावलले भन्छन्। आज हाम्रो मण्डलीमा पनि हामीले हाम्रो विश्वासीहरूले असल कार्य गर्छौँ भने हामीले उहाँको तारिफ गर्नुपर्छ, उहाँलाई अझ के गर्नुपर्छ, हौसला उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ। तपाईँ अझ अगाडि बढ्नुहोस्, हो परमेश्वरको महिमा भएको होस् तपाईँको जीवनबाट, तपाईँको कमाइबाट होइन, तपाईँको सेवकाईबाट, तपाईँको रोजगारीबाट, तपाईँको पढाइबाट, तपाईँको शिक्षाबाट, तपाईँको हरेक क्षेत्रबाट परमेश्वरको प्रशंसा होस्। तपाईँ जस्तो छोरा, तपाईँ जस्तो छोरी त्यहाँ मण्डलीको लागि खाँचो छ भने यसरी हामीले तारिफ गर्न सिक्नुपर्छ होइन। मण्डलीमा चाहेको कुराहरू, असल कुराको बारेमा हामीले भन्नुपर्छ, नराम्रो कुरा गरेर मन खिन्न बनाउने होइन, तर असल कुरा, मण्डलीमा खाँचो भएको कुरा, जुन राम्रो कुराहरू छ त्यसको तारिफ गर्न पर्ने कुरा हामी यहाँ सिक्न सक्छौँ।
आज नेपाली मण्डलीमा यो कुराहरू के भएको छन् त अलि भइरहेका छैनन्, अलि सेलाइरहेका छन्। त्यही कारणले गर्दा मण्डलीहरू सेलाइरहेका छन्। मण्डलीले सेलाउन नदिनलाई चाहिँ मण्डलीको विश्वासीको पनि तारिफ गर्नुपर्छ। हो तपाईँले गर्नुभएको काम के छ त एकदम आदरणीय छ, एकदम माननीय छ, एकदम होइन एकदम के छ त प्रशंसा पाउने खालको छ, ओहो धन्यवाद पाउने खालको छ। तपाईँ जस्तो व्यक्ति चाहिँ मण्डलीलाई खाँचो छ, मण्डलीको लागि चाहिँ आवश्यकता छ भने हामीले तारिफ गर्नुपर्ने होइन, फुर्काउन पर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही भन्दछन् तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर को हुनुहुन्छ? क्रिस्ट हुनुहुन्छ। मण्डलीको शिर पास्टर होइन, पास्टरनी होइन, डिकन होइन, डिकनिस होइन, एल्डर होइन, अगुवा होइन, कुनै पनि साधारण विश्वासी होइन। मण्डलीको शिर जहिले पनि के हुन्छ? प्रभु येशू हुनुहुन्छ। तपाईँ र म के हौ? शरीरका अङ्गहरू हौ। यो अङ्गहरू मिलेर नै के गर्दछ र शिरको प्रतिनिधित्व गर्दछ है। आँखाको छुट्टै काम छ, नाकको छुट्टै काम छ, जिब्रोको छुट्टै काम छ, हात खुट्टाको छुट्टै काम छ। यो छुट्टै छुट्टै काम मिलेर के छ? एउटा शरीरको प्रतिनिधित्व गर्दछ, एउटा शिरको प्रतिनिधित्व गर्छ। आज मण्डली पनि के हो त? मण्डली पनि क्रिस्टको देह हो, क्रिस्टको शरीर हो। त्यही त यो शरीरले पनि विभिन्न कामले के सुसज्जित पार्दै सुदृढ गर्दै आत्मामा बढ्दै क्रिस्टको महिमा, क्रिस्टको प्रशंसा अनि क्रिस्टको त्यो महिमित होइन त्यो प्रतिबिम्बलाई झल्काउन आवश्यकता छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुन्न। यहाँ त्यही भन्दछ तर तिमीले यो बुझ भन्ने म चाहन्छु। के बुझ त? शिरको हुनुहुन्छ क्रिस्ट हुनुहुन्छ भन्ने कुरा बुझ भन्दछ। स्त्रीको शिरको हो पति हो भन्दछन्, अनि क्रिस्टको शिरको हो परमेश्वर हुनुहुन्छ। त्यही भएर यो शिरलाई चाहिँ के गर्नु पर्यो? शिरलाई चाहिँ उच्च बनाउनु पर्यो, आदर गर्नु पर्यो होइन, एकदम प्रशंसा गर्नु पर्यो, उचाल्नु पर्यो, महिमित गर्नु पर्यो, महिमामा प्रकट गर्नु पर्यो भन्दछन्। 4 पदमा प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ भन्छ। यहाँ अलिकता विषयवस्तु के भएको छ? परिवर्तन भएको छ। के भन्दछ? प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ भन्दछ। तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो तिनले आफ्नो केस खौरेको जस्तो हो भन्छ। किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केस काटोस्, तर केस काट्नु कि खौराउनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस्। के भन्दछ भन्दा यो मण्डलीमा धेरै मानिसहरू आउनु थियो जो चाहिँ के भएको थियो त मूर्ति पूजाबाट पछि प्रभुमा आएका मानिसहरू थिए, विशेष गरी नारीहरू थिए जो चाहिँ मन्दिरमा के गर्थे त त्यहाँनिर वेश्यागमन गर्थे, नराम्रो कामहरू गर्थे, पुजारीहरूसम्म त्यहाँनिर नचाहिने कामहरू गर्थे। अनि त्यो पुजारीहरूले पनि एकदम नराम्रो व्यवहारहरू गर्थे, एकदम व्यभिचारहरू गर्थे। अनि त्यस्ताबाट त्यहाँ कोहीले गएर सुसमाचार सुनाउँदा उनीहरू सुनेका थिए, उनीहरू आउँथे। उनीहरूको अवस्था कस्तो थियो? एकदम नाजुक थियो, आत्मिक रूपमा पनि नाजुक, शारीरिक रूपमा पनि नाजुक। अनि उनीहरूको कपालहरू कस्तो थियो? एकदम छोटा छोटा, एकदम थाइ कट अनि मुडुले गरेका, चिन्न नसकिने थियो। उनीहरूको वेशभूषा, उनीहरूको परिवेश, उनीहरूको भाषा के थिएन? सभ्य थिएन। त्यो सभ्य नागरिक बनाउन, एउटा सभ्य होइन परमेश्वरको जन बनाउन पावलले के गर्छन् त? एउटा नियम दिन्छन्, तिमीहरूले के गर त? शिरलाई चाहिँ घुम्टोले हाल भन्दछ है। जस्तो तपाईँले यहाँनिर उदाहरणमा देख्न सक्नुहुन्छ, यस्तो एउटा के हो त? यस्तो एउटा होइन घुम्टो दिँदछ। अब यस्तै खालको के छ? शिरलाई यसरी हाल, अनि जसले यसरी शिरमा होइन घुम्टो हाल्छ त्यो चाहिँ के हो त? परमेश्वरको जन हो भनेर मान्छेले चिन्छन् भन्छ। जसले हाल्दैन त्यो चाहिँ के हो त? त्यो चाहिँ अब परमेश्वरले चिनेको छैन, यो मान्छे त बाहिरबाट आएको छ, अब होसियार हुनुपर्छ भनेर भन्दछन् पावलले। यति कुरा भन्दछ। अनि के भन्दछन् पावलले? हेर्नुहोस् त, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो तिनले आफ्नो केस खौरेको जस्तो हो। अनि त्यो नारीले कपाल खौर्यो भने राम्रो देख्दैन भन्छ भनेर मन पराउँदैनन् नि है। अनि नारीको शोभा नै के हो? आफ्नो कपाल हो है, बुझ्नुभयो नि? कपाल हो। यहाँ भन्दछ किनकि ऊ कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केस काटोस् भन्छ। यदि शिर ढाकेन भने त्यसले के गर्छ? केस काटोस् भनेको मतलब चाहिँ के हो भन्दा जसले घुम्टो हालेको छ त्यसलाई सजिलोसँग चिने नि त विश्वासी भनेर। जसले घुम्टो हालेर आउँदैन, कपाल मुडले बनाउँछ, थाइकट बनाउँछ होइन, याउ बनाउँछ, त्यो नचाहिने कुराहरू बनाउँछ कपाललाई, अनि त्यो विश्वासी हो वा हुन छुटाउनै सक्दैन। त्यही कारणले गर्दा के हुन्छ? पावलले यसरी घुम्टो हाल भनेर उदाहरण दिएको, बुझ्नुभयो नि? तर आज मण्डलीमा तपाईँले हेर्नुहुन्छ भने धेरैभन्दा धेरै नारीहरूले के गर्छन्? कपाल लामो होइन, एकदम राम्रो, अलि सुहाउँदो, अलि राम्रो देख्ने, एकदम सुन्दरता देख्ने, आकर्षक देख्ने, अनि त्यसमा नराम्रा कपालहरू बनाउँछ, बनाउँदैन है। अनि सबैजना आउँदा हामीले मण्डलीमा चिन्छौँ चिन्दैन? चिन्छौँ। त्यही कारणले गर्दा आजको मण्डलीलाई चाहिँ शिर ढाक्नु आवश्यकता छ त? बिल्कुलै छैन है। शिर ढाक्नु के छैन? आवश्यकता छैन। वो ढाकोस् परमेश्वरको महिमा होस्, नढाकोस् पनि परमेश्वरको महिमा हुन्छ। तर जो चाहिँ अनैतिक काम गरेर यौन व्यभिचारमा फसेर त्यस्तै नराम्रा काम गरेर आउँछ नि उहाँलाई सम्झाउनु पर्छ कि तपाईँले परमेश्वरलाई चिन्नुभयो कि भएन?
तपाईँले सुसमाचार पाउनुभयो कि भएन, तपाईँ कसैको ललैमा आएर आउनुभएको छ कि डलर पाउँछ भन्ने आशामा आउनुभएको छ कि विदेश जान पाउनु आशामा आउनुभएको छ कि तपाईँ के हो भने त्यस्ता व्यक्तिहरूलाई पहिला के गर्नुपर्छ, हामीले परामर्श लिनुपर्छ होइन, काउन्सिल गर्नुपर्छ। कस्तो परिवेशबाट आएको, उसको कपाल अब कुनै होइन ठाइकट होला, कुनै अब होइन एकदम अब के अरे मण्डलीमा पस्ने खालको कपाल नहोला, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सम्झाउनुपर्छ। अनि सम्झाएपछि हामीले के गर्नुपर्छ त, शिर ढाक्नुपर्छ भन्न खोजेको होइन होइन, घुम्टा हाल्नुपर्छ भन्न खोजेको होइन, तर सम्झाएको तपाईँले अब यस्तो नगरिदिनुहोस् है, यसले गर्दा चाहिँ मण्डलीमा चाहिँ अरू बहिनीहरूलाई दिदी बहिनीलाई पनि असर पर्छ भनेर हामीले के भन्छ एउटा राम्रो कुरा सिकाउनुपर्छ। बुझ्नुभयो नि, यहाँ पावलले त्यही कुरा भन्दछन्। अनि पावलले के भन्छन् हेर्नुहोस् त्यहाँ, किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केस काटोस्, तर केस काट्नु कि खौराउनु स्त्रीको निम्ति के हो, शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस्। अब उसलाई लाज लाग्छ, शर्म लाग्छ भने उसले के गर्छ, अब घुम्टो हालोस्। आफ्नो कपाल थाइकट छ, ऊ अब संसारबाट आएको छ, मण्डलीमा प्रवेश गर्छ, उसलाई लाज लाग्छ भने उसले लाजको लागि त के गर्छ, लाजलाई होइन लुकाउनको लागि चाहिँ यसरी के गर्नु पऱ्यो, घुम्टो हाल्नु पऱ्यो भन्छ है। यसरी हालेपछि देख्छ त मान्छेले, देख्दैन, उसको कपाल लामो छ वा छोटो छ, कसैले देख्छ त यसरी हाल्दा देख्दैन हो। पावलले के कुरा भन्दछ बुझ्नुभयो, एउटा लाज एउटा शर्मलाई हटाउनलाई के गर्छन् पावलले, त्यहाँ घुम्टोको एउटा विकास गरिदिएको छ, एउटा नियम बनाइदिएको छ। तर आज मण्डलीमा चाहिँ त्यो घुम्टो चाहिँ के छैन, आवश्यकता छैन, किनकि क्रिस्टले हामीलो लाज शर्मलाई के गर्नु भइसक्यो, उहाँले अलरेडी नै क्षमा गरिदिइसक्नु भयो है। अब हामीले लजाउनु परेन, अब हामी शर्ममा पर्नु परेन, अब हामी त के हो शिर उठाएर हिँड्ने व्यक्तिहरू हुनु पर्यो हो कि होइन। अन्त शिर उठाएर हामी त आँखामा आँखा जुटाएर कुरा गर्ने व्यक्तिहरू हुनु पर्यो। हामी त संसारको के हो त, नुन र ज्योति हौ, नुन र ज्योति भएका व्यक्तिले फेरि पनि यो टाउकोमा घुम्टो हालिरहनु आवश्यकता परेन है, यो घुम्टा हालिरहनु आवश्यकता परेन। त तपाईँले हाल्न मनपर्छ, तपाईँले परमेश्वरको के गर्नुहुन्छ, आदर गर्नुहुन्छ, आफ्नो श्रीमानको आदर गर्नुहुन्छ र त्यो अवस्थामा तपाईँले हाल्नुहुन्छ भने त्यो एकदम असल हो। तपाईँले परमेश्वरको आदर गर्नुहुन्छ, श्रीमानको आदर गर्नुहुन्छ, म घुम्टो हाल्दिनँ भने पनि त्यो पनि असल हो। तर नियम र कानुन नबनाइदिनु, जबरजस्ती तिमीले के गर्नुपर्छ, मण्डलीमा आउने भने घुम्टो हाल भन्ने कुरा भन्नु भएन। कसैले हाल्छ, कसैले ओढेर आउँछ होइन, पछौडा ओढेर आउँछ, पछौडाले ढाकेर प्रार्थना गर्छ भने परमेश्वरको महिमा होस्। कसैले होइन मलाई त यो अप्ठ्यारो लाग्छ, मलाई मनै पर्दैन, मलाई यो कुरामा म के छैन त एकदम सहमति छैन, मलाई यो कुरा सहज छैन भन्छ भने त्यो जबरजस्ती गर्न मिलेन। बुझ्नुभयो नि, यसले भन्न खोजेको त्यही नै हो। यहाँ भन्छ किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो भन्छ। त्यही भएर पुरुषले के गर्नु भएन, पुरुषले पनि यसरी घुम्टो हाल्नु भएन है, शिर ढाक्नु भएन भन्छन्। त्यही भएर हामीले के गर्नुपर्छ, हामीले पनि त्यसरी होइन टाउकोमा के राखेर हामीले पनि प्रार्थना गर्न वा अगमबानी गर्न मिल्दैन भन्छन् पुरुषले पनि यहाँ। अनि पुरुषले के गर्नु भएन, पुरुषले सकेसम्म लामो केस पाल्नु भएन भन्छ है, लामो केस पाल्नु भएन भन्छ पुरुषले। तर कसैलाई लामो केस पाल्न मनपर्छ भने तैँले यस्तो गरेर परमेश्वर रिसाउनुहुन्छ, तैँले उस्तो गरेर परमेश्वरले तँलाई अनादर गर्नुहुन्छ, तँलाई मन पराउनुहुन्न भने सिकाउनु हुन्न। त पछि गएर परमेश्वरको वचनबाट के हुन्छ, त्यहाँनिर हामी हेर्छौँ नि उसले आफै परिवर्तन हुन्छ। तर हाम्रो परमेश्वरले कपाल रूप रङ हेर्नुहुन्न, हाम्रो परमेश्वरले हृदय हेर्नुहुन्छ। त्यो कपाल पालोस् वा नपालोस् वा काटोस् वा जेसुकै गरोस्, तर हृदय असल छ भने परमेश्वरले मन पराउनुहुन्छ। यो कुरा हामीले सिकाउनुपर्छ। कतिजना भाइ बहिनीहरू के छन्, ब्याकस्लाइड भएका छन्। तिमीले कपाल पालेका छौ, पहिला कपाल काट अनि मण्डलीमा छिर भनेपछि उसलाई ब्याकस्लाइड हुन्छन्। त्यही भएर तिम्रो कपाललाई जेसुकै होस्, तर अहिले संसारिक जस्तो पारा नगर होइन, संसारिक जस्तो नदेखियोस्, तर परमेश्वरको महिमा झल्किने कार्य होस्। तिम्रो कपालसम्म मलाई मतलब छैन, तिम्रो होइन लुको पहिरनसम्म मलाई मतलब छैन, तर हृदयसँग चाहिँ के छ, परमेश्वरलाई मतलब छ भन्नु त्यो हुन्छ। तर नचाहिने काम गर्नु भएन, छाडापनहरू होइन, यस्ता अरूलाई पासोमा पार्नेहरू, अरूलाई जालमा पार्नेहरू, अरूलाई षड्यन्त्रमा पार्नेहरूलाई, अरूलाई सजिलै दियावसको हातमा पार्ने त्यस्ता कामहरू, त्यस्ता कार्यहरू, त्यस्ता पहिरनहरू चाहिँ विशेष गरी मण्डलीमा त के गर्नु भएन, प्रयोग गर्न दिनु भएन। यो कुरा चाहिँ हामीले बुझ्न पर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि पावलले भन्छन् यहाँ, किनकि पुरुष स्त्रीबाट बनेको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनेको। पहिला को बन्यो, आदम बनेको बनेन, अनि आदमबाट परमेश्वर किन भयो, हव्वा बनाइदिनु भयो है। के गरे त, एउटा सहयोगी बनाइदिनु भयो भन्छन् यहाँ। किनकि पुरुष स्त्रीबाट बनेको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनेको हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो भन्छ। हेर्नुहोस् त, पुरुष के भन्छ यहाँ, स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो भन्छ। पहिला को बन्यो, आदम बन्यो, अनि आदम बनेपछि को बन्यो, हव्वा बन्यो। त्यही भएर श्रीमतीले जहिले पनि के गर्नुपर्छ, श्रीमानको आदर गर्नुपर्छ। अनि श्रीमती मिलेर कसको आदर गर्नु पर्यो,
परमेश्वरको आदर गर्नु पर्यो। अनि यो श्रीमतीले श्रीमानको आदर गर्यो भन्दैमा श्रीमानले श्रीमतीलाई चाहिँ के गर्नु भएन, हेप्नु भएन है, अवहेलना गर्नु भएन, बेइज्जत गर्नु भएन। एकदम के गर्छन् त, दबाबमा राख्ने, एकदम पीडा दिने, एकदम शोषण गर्ने, यातना दिने। अब म चाहिँ के भयो, एकदम आदरणीय व्यक्ति भयो, म त माननीय व्यक्ति भयो, मैले भनेको मान्नु चाहिँ मेरो श्रीमतीको कर्तव्य हो भन्दै जाँड खाने, पिट्ने, होइन, झगडा गर्ने, हल्ला गर्ने, यस्ता नचाहिने कामहरू चाहिँ गर्नु भएन। एउटा ईसाईले गरेन, त्यही पनि ईसाईले यस्ता कामहरू गर्न सुहाउँदैन है। अरूको कुरा सुनेर, अरूबाट के कुराहरूबाट केबाट रिसाएर आफ्नो श्रीमतीलाई पिट्नु भएन। श्रीमान श्रीमती मिलेर नै के गर्नुपर्छ, परमेश्वरको महिमा गर्न पर्ने कुराहरू हामी यहाँ सिक्नुपर्छ। यहाँ भन्छन् 10 पदमा, यसै कारण र स्वर्गदूतको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। अनि किन यो शिर ढाक्न चाहिँ घुम्टोल दिएको भन्दा चाहिँ तपाईँले उत्पत्ति 6 अध्यायमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर 25 स्वर्गदूतले चाहिँ त्यो नारीहरूको लामो लामो केस देखेर मक्ख परेर उनीहरूलाई के गर्छ, यौन व्यभिचार गरे। त्यही भएर कसैको लामो कपाल देख्ने बित्तिकै तपाईँलाई ओहो कति राम्रो लाग्छ, लाग्दैन भन्नुहोस् त, लाग्छ नि, ओहो कति लामो कपाल, कति राम्रो भने तपाईँ लोभिनुहुन्छ न, लोभिनुहुन्छ हो। त्यसै गरी यो 25 स्वर्गदूत पनि के भएको थियो, त्यहाँनिर मानिसको छोरी थियो नि, मानिसको छोरीलाई देख्ने बित्तिकै ओहो कति राम्रो कपाल, ओहो कति राम्रो अनुहार, कति राम्रो शरीर, यसले त हामीले के गर्नुपर्छ, उपयोग गर्नुपर्छ भने त्यस्ता नराम्रा कामहरू गरेका कारणले गर्दा के हुन्छ, पावलले त्यस्ता हुन सक्छन्, होइन, भविष्यमा त्यस्ता हुन सक्छन् भनेर पावलले के छ, यस्तो घुम्टोको त्यहाँनिर के छ विकास गरेको कुरा हामी थाहा गर्न सक्छौँ। बुझ्नुभयो नि, घुम्टोको विकास गरेको हामी थाहा गर्न सक्छौँ। अनि त्यही भएर यहाँ 10 पदमा भन्छ, यसै कारण र स्वर्गदूतको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ भनेको मतलब यो स्वर्गदूत आदरणीय, स्वर्गदूत प्रशंसा गर्न लायक, स्वर्गदूत महान भन्न खोजेको होइन। यो त यस्तो 25 स्वर्गदूतको बारेमा भनेको कि जसले उत्पत्ति 6 अध्यायमा के गरे त, त्यहाँनिर हामी हेर्छौँ भने नेप्लिमहरू जन्मायो कि जन्मायो हो, त्यस्ता कार्यहरू हुनसक्छ। त्यही भएर होसियार हुनु पर्यो भनेर यहाँ भन्दछन्। अनि त्यही भएर सकेसम्म मण्डलीमा आउने विश्वासीहरूले के गर्नुहोस् त, कपाल चाहिँ नचाहिने, होइन, त्यो मुडले बनाउने, थाइकर बनाउने कार्यहरू चाहिँ नगर्नुहोस्, किनकि अरूलाई पनि असर पुग्न सक्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँले बनाउनु भए पनि तर तपाईँको हृदय के नहोस् त, परमेश्वरबाट नबकियोस्। यो कुरा चाहिँ हामीले बुझ्नु आवश्यकता छ। यहाँ त्यही भन्छ, यसै कारण र स्वर्गदूतको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ भन्छन्। अनि यो के गर्यो, स्वर्गदूतहरू पनि लोभिएर पासोमा पर्यो। त्यही भएर आज मण्डलीमा जति पनि दिदी बहिनीहरू आउनुहुन्छ, तपाईँहरू के गर्नु, एकदम सुशील भएर आइदिनुहोस्, होइन, सभ्य नागरिकको पहिचान गर्ने व्यक्ति भएर आइदिनुहोस्। छाडा वस्त्र, होइन, छाडा भाषा, होइन, छाडा कुराहरूबाट तपाईँले के गर्नु त, होसियार हुनुहोस्। अनि अरूलाई पनि लोभमा पासोमा के गर्नु त, नपार्नुहोस् है। अङ्ग प्रदर्शन गर्न मण्डलीमा नआउनुहोस् है। अङ्ग प्रदर्शन गर्नलाई, होइन, धेरै फाइफुटी गर्नलाई, नचाहिने कामहरू गर्नलाई चाहिँ मण्डलीमा नआउनुहोस्। मण्डलीमा त्यस्ता कार्यहरू चाहिँ के हुँदैन, स्वीकार हुँदैन। त्यही भएर परमेश्वरले नै के गर्नुहोस् त, तपाईँलाई बुद्धि दिउन्। तपाईँहरू जतिजनाले त्यस्ता कार्य गर्नुभएको छ, परमेश्वरले तपाईँलाई बुद्धि दिउन् है। मैले गाली गरेको होइन, परमेश्वरको वचनले त्यो भन्दछ। यहाँ पनि के भयो, 25 स्वर्गदूतहरू के भयो त, पतित नै भए है। त्यो उनीहरूले नराम्रो कामहरू गरे। त्यही भएर यस्ता भविष्यमा कार्य हुनसक्छ। मण्डलीमा यस्ता कुराहरूबाट चाहिँ सजग हुनु पर्यो, सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो। नराम्रा गतिविधिहरू, संसारिकका, होइन, त्यस्ता स्वतन्त्र छाडा कुराहरू चाहिँ मण्डलीमा प्रवेश गर्नु भएन। मण्डली चाहिँ के हुनुपर्छ, एकदम नीति नियम, एउटा परमेश्वरको वचनमा बाँधेको हुनुपर्छ भन्ने कुरा हामी यहाँ सिक्न सक्छौँ। 11 पदमा भन्दछ, तरै पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुँदैन, न त स्त्रीबाट पुरुष नै, होइन, पुरुष पनि स्वतन्त्र हुँदैन, महिला पनि स्वतन्त्र हुँदैन। किनकि जसरी पुरुषबाट स्त्री बनी त्यसरी नै पुरुष स्त्रीबाट जन्मन्छ, तर सब थोक परमेश्वरबाट नै आउँछन्। अनि हामीलाई स्वतन्त्र पार्ने चाहिँ को हुनुहुन्छ, क्रिस्ट हुनुहुन्छ। क्रिस्टको वचनले चाहिँ हामीलाई के गर्छ, स्वतन्त्र पार्छ। तर हामी स्वतन्त्र छौँ भन्नेमा हामी छाडा तन्त्रतर्फ लाग्नु भएन है। हामी स्वतन्त्र छौँ भन्दा हामीले जे मन लाग्छ हामी त्यो गर्न मिल्दैन। हामीले परमेश्वरको वचनले जे गर भन्छ त्यो गर्ने हो, परमेश्वरको वचनले जे नगर भन्छ त्यो हामी के गर्नु भएन, गर्नु भएन। अनि हामी एउटा सभ्य नागरिक बन्नुपर्छ, होइन। हामी एउटा रीतिरिवाज, एउटा संस्कार, एउटा परम्परा, परमेश्वरको वचनअनुसार के भन्दछ भने हामीले त्यसलाई के गर्छ, जोगाउनुपर्छ। असल कुरा छ भने हामीले संस्कार, परम्परा, रीतिरिवाजलाई पनि हामीले के गर्नुपर्छ, आदर गर्नै पर्छ। हामीले के गर्नुपर्छ, उनीहरूलाई पनि ठाउँ दिनुपर्छ। तर रीतिरिवाज, परम्परा, संस्कारले पनि हामीलाई परमेश्वरको वचन विरुद्धमा लान्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले के इन्कार गर्नै पर्छ। यो कुरा हामीले बुझ्नु आवश्यकता छ मण्डली है। यहाँ 12 पदमा भन्छ, किनकि जसरी पुरुष स्त्रीबाट बनी त्यसरी नै पुरुष स्त्रीबाट जन्मन्छ। अब स्त्रीबाट के जन्मिन्छ त, छोराछोरी जन्मिन्छ भन्छ, होइन। पुरुषबाट जन्मिन्छ त जन्मिँदैन। अनि यो के हो, परमेश्वरको प्रक्रिया हो, यो परमेश्वरको सृष्टि हो। परमेश्वरको सृष्टिलाई, परमेश्वरको प्रक्रियालाई
बिथोलेको उहाँले मन पराउनुहुन्न अनि परमेश्वरको नीति नियमलाई पनि बिथोलेको उहाँले मन पराउनुहुन्न है। अनि नचाहिने नीति नियमहरू नराखौँ, मण्डलीमा परमेश्वरको वचनले जे भन्दछ त्यो कुरा भन्नुहोस्। यहाँ त्यही भन्दछ 13 पदमा तिमीहरू आफै विचार गर भन्छ। शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्ने स्त्रीलाई सोच र अब आफै विचार गर्नुहोस्। तपाईँलाई यो कुरा के लाग्छ? तपाईँलाई ठिक लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ? ओ म शिर ढाकेर होइन, म घुम्टो ढाकेर परमेश्वरलाई प्रार्थना गर्छु, म धन्यवाद चढाउँछु, मार्ना गर्छु भन्छु भने नि असल होइन। परमेश्वरले हृदय हेर्नुहुन्छ हो, परमेश्वरले विचार जान्नुहुन्छ, परमेश्वरले मेरो कुरा सबै जान्नुहुन्छ। म नराम्रो थिएँ तर परमेश्वरले वचन भयो, म मेरो हृदय परमेश्वरलाई दिन्छु। अब म नराम्रा गतिविधि छोड्छु, पाप होइन कुकर्महरू म छोड्छु, म परमेश्वरको डर भएमा जिउँछु। तर मलाई होइन घुम्टो लाउन मन परेन, मलाई शिर ढाक्न मन परेन भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ भने पनि त्यो पनि के होइन? नराम्रो होइन। त्यही भन्छ यसले तपाईँलाई प्रश्न गरेछ। के भन्छ यहाँ हेर्नुहोस् त 13 पदमा तिमीहरू आफै विचार गर। अब हामी आफैले के भन्छ विचार गर्नु पर्यो। शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सोच र भन्छ। हेर्नुहोस् त के भन्छ नि त? परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सोच र भन्छ। परमेश्वरले अब के चाहनुहुन्छ? परमेश्वरले स्त्रीले कपाल चाहिँ नखौरेको चाहनुहुन्छ है, कपाल चाहिँ राम्रोसँग पालेको चाहनुहुन्छ, जथाभावी त्यो नचाहिने काम गरेको उहाँले चाहनुहुन्न। अनि स्त्रीको शोभा अनि स्त्रीको होइन घुम्टो भनेको नि के हो त? कपाल हो। बुझ्नुभयो नि है? स्त्रीको कपाल नै के हो त? परमेश्वरले दिनुभएको घुम्टो हो। परमेश्वरलाई आदर दिने कुरा नै के हो? स्त्रीको त्यो होइन कपाल हो भन्ने कुरा हामीले नभुलौँ। पुरुषले लामो केस पाल्यो भने त्यसको निम्ति शर्मको कुरा हो भने के प्रकृतिले पनि तिमीलाई सिकाउँदैन र हेर्नुहोस् त पुरुषले सकेसँग लामो केस पालेको राम्रो हो रहेछ त? होइन रहेछ है। त्यो त या लामो एउटा जगल्ते अनि जुन केटी मान्छे जस्तो देख्ने त्यस्तो कपाल पालेको सुहाउँदैन भन्न रहेछ। त्यो सकेसँग तपाईँले के गर्नुहोस् त? त्यस्ता कामहरू नगर्नुहोस् है, त्यस्तो कामहरू नगर्नुहोस्। तपाईँलाई पाल्न मन लाग्छ भने तपाईँले के गर्नुहोस् त? पाल्नुहोस्। तर तपाईँले पालेको कारणले गर्दा अरूले पनि पालेर त्यहाँ नराम्रा गतिविधिहरू चाहिँ नहोस्। त्यही हामी समयमा सचेत हुनुपर्छ। मैले पाल्यो भनेर पनि रिसाएको होइन, नपाल्यो भनेर पनि रिसाएको होइन। परमेश्वर वचनले के भन्छ? स्त्रीले चाहिँ केस पाल्नु वा केस लामो बनाउनु चाहिँ के हो? राम्रो कुरा हो। तर पुरुषले चाहिँ पुरुषको हकमा लामो केस पाल्नु चाहिँ त्यति राम्रो होइन भन्छन्। अहिले पनि तपाईँले सहर बजारमा हिँड्नु भने पुलिसले के गर्छन्? पहिला कपाल हेर्छ, ए त ट्यापे गुन्डा रहेछ, यसलाई त चौकीमा हाल्नुपर्छ भनेर पुलिसले समात्छन् है, नराम्रो रूपमा हेर्छ नि हो। त्यही भएर यो कुरामा चाहिँ हामी होसियार हुनुपर्छ। हाम्रो परमेश्वरले त्यो कपाल पनि हेर्नुहुन्न, रूपरङ्ग पनि हेर्दैन, शरीर पनि हेर्नुहुन्न। उहाँलाई सबै कुरा थाहा छ, को कस्तो हो, कस्तो अनुसारले बनेको उहाँले बनाउनु भएको छ। उहाँले हेर्ने के हो? हृदय हो। त्यो हृदय चाहिँ तयार गर्नुपर्छ। चाहे तपाईँको कपाल लामो होस् वा छोटो होस्, तर तपाईँको हृदय चाहिँ के हो? परमेश्वरलाई मनपर्ने हुनु पर्यो। दाउद पनि आफै पापी थियो, दाउदले पनि व्यभिचार गरेको थियो, तर दाउदले के अरे समयमा उचित समयमा पश्चाताप गर्यो। तपाईँले पनि के भन्छ? पश्चाताप गर्नु त आवश्यकता छ। प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो कपालले तपाईँको अनादर भइरहेको छ अनि मलाई काट्न सहायता गर्नुहोस्। प्रभु मेरो कपालले तपाईँको महिमा भएको छैन भने मलाई के हुन्छ त? कपाल काट्न सहायता गर्नुहोस्। यदि मेरो कपालले तपाईँको अनादर भएको छैन भने मैले के गर्नुपर्छ? तपाईँले मलाई सहायता गर्नुहोस् भनेर भन्नुपर्छ है। कपाल पाल्नुहोस् नपाल्नुहोस् त्यो तपाईँको आफ्नै इच्छा हो होइन। आफ्नो इच्छालाई कसैले के गर्नु भएन? मनोमानी गर्नु भएन है। इच्छा विपरीत काम गर्नु भएन। अरूको इच्छामा के गर्नु भएन? बाधा पुर्याउने काम गर्नु भएन है। अरूको इच्छा अरूको लवाइ खवाइमा बाधा पुर्याउने काम गर्नु भएन। तर परमेश्वरको वचन अनुसार चाहिँ के गर्नु? सिकाउनु पर्यो। तपाईँहरू यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर चाहिँ सिकाउनु चाहिँ पर्यो। यहाँ 14 पदले त्यही भन्छ, पुरुषले लामो केस पाल्यो भने त्यसको निम्ति शर्मको कुरा हो भने के प्रकृतिले पनि तिमीलाई सिकाउँदैन अरे? प्रकृतिले के भन्छ? कपाल पालेको राम्रो होइन भनेर सिकाउँछ अरे। अहिले पनि त्यो छ कि छैन? छ नि है, बानी बसिरहेको छ नि। कपाल लामो हुने बित्तिकै मान्छेले नराम्रो रहेछ, ओ कस्तो डरलाग्दो गुन्डा रहेछ, ओ कस्तो रहेछ यो त भने तर्सिन्छ हो। त्यो कुरामा होसियार हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। 15 पदमा तर यदि स्त्रीको लामो केस छ भने त त्यो तिनको निम्ति गौरव परे है। स्त्रीको लामो केस छ भने के थियो? तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केस तिनलाई ढाक्नलाई दिएको हो। अब घुम्टोको आवश्यकता छैन भन्छ। अब जुन तपाईँलाई परमेश्वरले कपाल दिनुभएको छ त्यो कपाललाई सकेसम्म के गर्नुहोस् त? नबिगार्नुहोस् है, नबिगार्नुहोस्। एकदम सभ्य नागरिकको परिचय दिनुहोस्। नचाहिने संसारिक छाता चन्द्रतर्फ नलाग्नुहोस्। अनि त्यो कपाललाई ठुटो बनाएर खौरिने काम चाहिँ नगर्नुहोस्। परमेश्वरले कुरा मन पराउनेन। परमेश्वरले तपाईँलाई जुन होइन एकदम प्राकृतिक कपाल दिएको छ त्यो कपाललाई जोगाउनुहोस्। त्यो कपालले के हो त? गौरव हो। त्यो कपालले नै के हुन्छ? परमेश्वरको महिमा परमेश्वरको प्रशंसालाई प्रतिबिम्ब गरेको हुन्छ भन्दछ। किनकि स्त्रीको केस तिनलाई ढाक्नलाई के दिएको छ? किनकि स्त्रीको केस तिनलाई ढाक्नलाई दिएको हो अरे। अब घुम्टो के छैन? आवश्यकता छैन। बुझ्नुभयो नि? अब तपाईँलाई घुम्टो आवश्यकता लाग्छ, तपाईँ घुम्टो गर्न चाहनुहुन्छ भने के भयो? के त्यहाँ नराम्रो छैन है।
तपाईँले होइन मलाई घुम्टो चाहिँदैन, मैले मेरो कपाल नै मेरो घुम्टो हो, मेरो कपाल नै मेरो क्रिसलाई दिने के हो त यो महिमा हो। अब मेरो श्री त क्रिस हुनुहुन्छ, म पतिलाई पनि आदर गर्छु, परमेश्वरलाई पनि आदर गर्छु, म घुम्टो हाल्दिनँ भन्नु पनि धेरै राम्रो। म पतिलाई पनि आदर गर्छु, परमेश्वरलाई आदर गर्छु, तर मलाई घुम्टो हाल्न मनपर्छ भन्नु पनि राम्रो। यो कुरामा वाद विवाद गर्नु चाहिँ भएन, बुझ्नुभयो नि है। यो कुरालाई के गर्नु भएन, सिद्धान्त बनाउनु भएन। यो कुरालाई के गर्नु भएन त, दबाब दिनु भएन, तैँले गर्नै पर्छ, तैँले गर्नै पर्छ, तैँले शिर ढाक्नै पर्छ भनेर नभन्नुहोस्। मैले कति मण्डलले के छ, जबरजस्ती भर्खरको बालक 3-4 वर्षको बालिकालाई पनि जबरजस्ती एउटा रुमाल ल्याएर घुम्टो हाल कि हाल भनेको मैले दृश्य देखिरहेको छु। त्यस्तो कार्यहरू नगरौँ है। मेरो त्यो समयमा एकदम मन रुएको थिएँ, मैले त्यो बुझ्न सकिनँ। तर पछि आएर जब परमेश्वरको वचनले बुझाउनु भयो, त्यहाँ हामीले दबाब दिने काम गर्नुहुन्न। यदि कसैलाई मन परेन भने हामीले बाध्य बनाउनु भएन है, कसैको इच्छा विपरीत हामी जानु भएन भन्दछन्। यहाँ 16 पदले त्यही भन्छ, तर कसैले यस विषयमा वादविवाद गर्न चाहन्छ भने हाम्रो यस्तो कुनै रीति छैन, न त परमेश्वरको मण्डलीहरूको नै छ। पावलले के भन्छन्, हाम्रो कुनै के छैन, रीति छैन, परम्परा छैन, संस्कार छैन, परमेश्वरको मण्डलीमा पनि छैन। त्यही भएर यो नीति नियम कानुन बनाउने को हो, परमेश्वर हो कि हो। परमेश्वर ठुलो कि तपाईँ र म ठुलो भन्नुहोस् त, कि हामी ठुलो हौँ? होइन, को ठुलो? परमेश्वर। त्यही परमेश्वरको नीति नियम र कानुन मण्डलीमा चल्नुपर्छ। मान्छेको नियम, मान्छेको कानुन, मान्छेको थियोलोजी, मान्छेको डक्ट्रिन, मान्छेको प्रिन्सिपल, मान्छेको होइन विभिन्न त्यो भ्रमका कुराहरू चाहिँ मण्डलीमा के हुनु भएन, भित्रिनु भएन, मण्डलीमा प्रवेश गर्नु भएन। शिर ढाक्ने विषयमा परमेश्वरको वचनले के भन्छ, ढाक भन्छ वा ढाक्दैन भन्छ, कतिखेर ढाक भनेको छ, कतिखेर नढाक भनेको छ, त्यो कुरा बुझ्नु पर्यो। ती परिवेशमा तपाईँ हुनुहुन्छ भने तपाईँले त्यो कुरा बुझ्नु पर्यो र त्यो सन्दर्भ आजको सन्दर्भमा लागु नहुन पनि सक्छ। हो कि भन्नुहोस् त, हुन्छ हुँदैन। अब कुन बेला लागु हुन्छ, तपाईँ अब नराम्रो काम गर्नुभएको छ, मानौँ तपाईँ अब होइन यो व्यभिचारमा फस्नुभएको छ, तपाईँ के हुनुभएको छ, एकदम बेसिया हुनुभएको छ, तपाईँ त्यही परिवेशबाट आउनुभयो, तपाईँले घुम्टो ओढ्न मन लाग्छ भने तपाईँले घुम्टो ओढेको सुहाउँछ। तर तपाईँ कुनै पनि त्यो परिवेशमा आउनु भएन, तपाईँले त्यस्तो काम गर्नुभएको छैन, तपाईँले होइन परमेश्वरमा पवित्र जीवन जिउनु भएको छ, तपाईँले एकदम होइन असल जीवन जिउनु भएको छ भने तपाईँले घुम्टो नओढामा पनि के हुन्छ त्यहाँ होइन, के नराम्रो हुन्छ, हुँदैन। तर परमेश्वर के हुन्छ, प्रशंसा हुन्छ है। त्यही भएर हिजोको इतिहासमा अनि हिजो विगतको दिनमा हिजो घुम्टो हाल्यो, हामीले पनि घुम्टो हाल्नुपर्छ भने त्यस्ता रीति, त्यस्ता नीति, त्यस्ता प्रथा, त्यस्ता कुसंस्कार होइन, त्यस्ता होइन नचाहिने कामहरू हामी नगरौँ है। तपाईँलाई असल लाग्छ हो, तपाईँको मण्डलीले हो घुम्टो हाल भन्नुहुन्छ भने तपाईँको नजरमा ठिक लाग्छ भने तपाईँले गर्नुहोस्। तपाईँको मण्डलीले होइन घुम्टो हाल्नु पर्दैन, अब त यो केस नै के हो, घुम्टो रहेछ, यो केस नै परमेश्वरको महिमा गर्ने प्रतिनिधित्व रहेछ, यो नै परमेश्वरको के हो, परमेश्वरलाई शिरमा उचाल्ने कार्य गर्न रहेछ भन्ने कुरा बुझ्नुहुन्छ भने तपाईँले घुम्टो नहालेको भने के हो, असल हो है। तर हामी किन गर्नु, वादविवाद नगरौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नामलाई महिमा र प्रशंसा चढाउँछ प्रभु। आज हामीले जुन विषय हेऱ्यौँ प्रभु, एकदम जटिल विषय छ, तपाईँले सहायता गर्नुहोस्। आफ्नो छोराछोरीलाई तपाईँले जोगाउनु भएको होस्, बचाउनु भएको होस्, केस पालोस् वा काटोस्, जेसुकै गरोस्, तर तपाईँको महिमा हुन सकेको होस्। पहिलो कोरिन्थी 10 होइन प्रभु, तपाईँको वचनले भन्दछ, 31ले त्यही भन्छ, खाओ वा पियो वा जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर भने जस्तै गरी तपाईँको छोराछोरीलाई गर्न तपाईँले सहायता गर्नुहोस्। अनि उहाँले बुझ्नुभएको होस् कि घुम्टो हाल्नु पनि असल हो, घुम्टो नहाल्नु पनि असल हो भन्ने कुरा उहाँले बुझ्न सकेको होस्। अनि उहाँको इच्छा के छ प्रभु, त्यो इच्छा अनुसार तपाईँले चलाइदिनु भएको होस्, दोहोऱ्याउनु भएको होस् र अगुवाई गरिदिनु भएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।